म तिमीलाई यति धेरै माया गर्छु, म तिम्रो लागि आफ्नो ज्यान पनि दिन सक्छु र परिआयो भने कसैको ज्यान पनि लिन सक्छु। यदि तिम्रो सिउदोमा म बाहेकहरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउदो नै लगाइदिन्छु। हजुरआमा समानको रेप भएको छ, कहीँ 13 वर्षको बालिकालाई रेप गरेर निर्ममतापूर्वक काटी थिचेर मारिएको छ, भगवानको लीला अचम्मको छ, कसैसँग अथाह छ, कोही यति धेरै कङ्गाल, नकास नबास नबस्ने ठाउँ, जसमा छ त केवल नाङ्गो शरीर, जसलाई समाजले पागल भिखारी भन्ने गर्छन्। मलाई लाग्छ योभन्दा ठुलो भिखारी त तिमीहरू हो। ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। समाजमा नारीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, र जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ, र यस्तो नर्क समानको विनाश हुनु जरुरी छ। अर्काको गर्लफ्रेन्डलाई अर्काको बुढीलाई जबरजस्ती भगाएर लगेको फिल्म मनपर्छ? गीत पनि गाउनुपर्छ, धेरै हाँसो भयो होइन? ताली बजाउनु न। अर्को एउटा माइक्रोफोन मैले मागिरहेको थिएँ, प्राविधिक मित्रहरू माइकको लागि हात माथि उठाएर ताली बजाइदिनुहोस् त। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा, अलिक भोकल बढाइदिनुहोस् त। यो पाठको उपस्थितिको लागि धन्यवाद छ। आज बिहान पानी परिरहेको थियो, हामीले आउँदाखेरि पानीले तपाईँहरूलाई दुःख दिन्छ कि आज प्रोग्राम गर्न सकिँदैन कि भनेर हाम्रो आयोजक साथीहरू पनि एकदमै चिन्तामा हुनुहुन्थ्यो। यस्तो हिँड्नुहरूमा पनि यो प्रकारको पाठको उपस्थिति जनाइदिनु भएकोमा धन्यवाद। र यो दाङ हापुरेमा म पहिलोपटक हो, हापुरे व्यापारिक तथा पर्यटन महोत्सव 2076 सम्पूर्ण आयोजक टिमका साथीभाइहरूलाई तपाईँहरूको बिचमा यो भेट्ने अवसर जुराउनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेको छ त प्रोग्राम? रमाइलो भइरहेको छ हो? मलाई पनि राम्रो लाग्यो, धेरै प्रस्तुतिहरू बसेर हेरेँ मैले। एकछिन दाइको साङ्लो फिल्म कतिले हेर्नु भएको छ? हात उठाउनु नहेरेकोले, नहेरेकोले हात उठाउनु त, नहेरेकोले आमा सर्लगे गाउँ रहेछ त साङ्लो नहेर्ने त। अब साङ्लो फिल्म चाहिँ हलबाट हलमा कतै हलहरूमा त लागि नै राखेको छ, हलमा नहेर्न सक्ने हेर्न जान नपाउनेलाई चाहिँ डिसोङमा पनि आएको छ होइन दाइ? डिसोङमा कतिमा आएको छ भनिदिनु पऱ्यो दर्शकलाई, र साङ्लो हेर्नु होला सबैले।
कसैसँग अथा छ कोही यति धेरै कंगाल नगास नबास नबस उठाऊ जोसँग छ त केवल नाङ्गो शरीर जसलाई समाजले पागल भिखारी भन्ने गर्छ मलाई लाग्छ योभन्दा ठुलो भिखारी त तिमीहरू हो ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले किन ठग्ने गर्छन् कसको लागि यति धेरै पाप गरिरहेका छौ तिमीहरूको यो पाप अब म पखाल्छु